एक पटक भगवान श्रीकृष्ण ग्वालबालहरूसँग भोजन गर्दै हुनुहुन्थ्यो। उहाँको बाछा चढ्दै टाढा जङ्गलमा पुगे। जब ग्वालबालहरूको ध्यान बाछातिर गयो, उहाँहरू डराउनु भयो। त्यो बेला भगवान श्रीकृष्णले भन्नुभयो, मित्रहरू चिन्ता नगर, तिमीहरू भोजन गर, म गएर तिमीहरूको बाछा खोजेर ल्याउँछु। यति भनेर भगवान बाछाहरूलाई खोज्न जानुभयो। त्यो समय ब्रह्माजी पनि त्यहीँ उपस्थित हुनुहुन्थ्यो। भगवान श्रीकृष्णले ग्वालबालहरूसँग विचित्र लीला गर्नुभएको देखेर ब्रह्माजी मोहमा पर्नुभयो। भगवान श्रीकृष्णको परीक्षा लिनको लागि पहिला ब्रह्माजीले बाछाहरूलाई चोर्नुभयो र भगवान श्रीकृष्ण बाछाहरूलाई खोज्न जाँदा ग्वालबालहरूलाई चोरेर लुकाइदिनु भयो। भगवान श्रीकृष्णले बाछाहरूलाई भेट्नु भएन, त्यसैले आफ्नो ग्वालबालहरूकोमा फर्किनुभयो। तर त्यहाँ आफ्नो ग्वालबालहरूलाई देख्नु भएन। उहाँले तुरुन्तै ब्रह्माजीको हरकत हो यो भनेर थाहा पाउनुभयो। त्यसपछि भगवानले आफूलाई नै ग्वालबालहरू र बाछाहरूको रूपमा विस्तृत गर्नुभयो। भगवानको त्यो विस्तृत रूप भनेर कसैले छुट्याउनै सकेन। प्रतिदिन भगवान ग्वालबालहरूको र बाछाहरूको रूपमा वनमा जानुहुन्थ्यो र सन्ध्यामा घर फर्किनुहुन्थ्यो। यसरी एक वर्ष बित्यो। केही समयपछि ब्रह्माजीले ब्रह्मलोकबाट हेर्दा त्यहाँ भगवान श्रीकृष्ण पहिला जसरी ग्वालबालहरू र आफ्नो बाछाहरूसँग लीला गरिरहनु भएको देख्नुभयो। ग्वालबालहरूलाई र बाछाहरूलाई त ब्रह्माजीले चोरेर राख्नुभएको थियो र उनीहरू त निद्रा अवस्थामा थियो। फेरि यो अरू बालकहरू र बाछाहरू कहाँबाट आयो भनेर ब्रह्माजी आश्चर्यचकित पर्नुभयो। ब्रह्माजीले आफ्नो मायाद्वारा भगवान श्रीकृष्णलाई मोहित गर्न खोज्नु भइरहेको थियो, तर आफै मोहित हुनुभयो। ब्रह्माजी समस्त विद्याको केन्द्र भए तापनि भगवान श्रीकृष्णलाई बुझ्न सक्नु भएन। ब्रह्माजीको आँखाले पनि धोका खायो। भगवान श्रीकृष्णले ब्रह्माजीको असमर्थता देखेर आफ्नो मायाको पर्दा हटाउनुभयो। तब ब्रह्माजीले बल्ल सत्यताको आभास गर्नुभयो। ब्रह्माजीले सबै ग्वालबालहरू र बच्चाहरू भगवान विष्णुको स्वरूपमा परिवर्तित भएको देख्नुभयो। त्यो देख्ने बित्तिकै ब्रह्माजी आफ्नो हंसमा बसेर हतार गर्दै त्यहाँ पुग्नुभयो। उहाँ भगवान कृष्णको चरणमा दण्ड जसरी खस्नुभयो। ब्रह्माजीको आँखाबाट आँसुको धारा बगेर भगवान श्रीकृष्णको चरण पखालिन थाल्यो। त्यसपछि विनम्र भएर उहाँले भगवान कृष्णसँग माफी माग्नुभयो र ग्वालबालहरू र बाछाहरू पनि फर्काइदिनुभयो। अन्त्यमा भगवान श्रीकृष्णको स्मरण गर्दै उहाँ ब्रह्मलोक फर्किनुभयो।